पहिला हेर्न पैसाको कमी छैन है अमृतलाई अहिले नभए पनि पछि क्या तिम्रो लाइफ टाइम अहिले त्यसपछि एजुकेसन लाइन पनि राम्रो छ पढ्छौ राम्रै तिमीले होइन सरकारी जागिर पनि हेर्दैन है सरकारी जागिर नै हुन्छ होइन उसको लगभग अब टाइम लाग्न सक्ला त्यो आफ्नो ठाउँमा छ तर एक्ज्याक्ट यही टाइममा हुन्छ चाहिँ म भन्न सक्दिनँ होइन अनि विदेश भन्दा चाहिँ स्वदेशै राम्रो छ विदेश पनि जान्छौ तिमी एकचोटि दुईचोटि जान्छौ त्यो हुनसक्छ विदेश लाइन पनि छ राम्रै अनि त्यसपछि पैसा पनि राम्रै छ एजुकेसन पनि राम्रै छ होइन चाहिने भने त्यही हो कस्तो सोझो मान्छे देखिन्छ तर पनि एउटा अफेयर चाहिँ चलाउँछ जस्तो छ बिहाभन्दा अगाडि हेर्दाखेरि चाहिँ जति सोझो देख्यो भने होइन एउटा अफेयर चलाएर पछिको चाहिँ के हुन्छ होइन कोही त्यो भएर छुट्या त छैन छुटिसक्यो त होइन एउटा चाहिँ छुट्ने सम्भावना छ त्यसलाई चाहिँ पर्मानेन्ट भन्ने नसोच्दा हुन्छ पर्मानेन्ट चाहिँ अर्कै आउँछ अलि पछि तिमीले बिहे अलिक ढिला गर्छौ जस्तो छ त्यही 30 को अराउन्ड बिहा ढिला भन्दा पनि त्यस्तै 30 कै अराउन्डमा गर्नु त 28 भन्दा अगाडि गर्दैन त्यो त फिक्स छ मेरो त्यो ठिक छ अरू सबै त्यही हो पोटेन्सियल छ अलिअलि अरू के हुन्छ हेर्नुपर्ने यति नै हो खुसी हुन्छ हजुर कस्तो लाग्छ त हजुर मलाई धेरै सही छ मैले के भन्ने झ्याउ लाग्छ यो